ओभरअल कन्सेप्ट चाहिँ लोभलाग्दो अहिले नै गएर एउटा प्लट बुकिङ गरिहालौँ जस्तो चाहिँ लाग्छ भोलि गएर यो ठाउँ चाहिँ सबैले आरिसक्ने ठाउँ चाहिँ हुन सक्ला है म दीपक श्रेष्ठ म एकताका नबिल ब्याङ्कमा थिएँ रिटायर भएको 5 वर्ष भयो ब्याङ्कको कार्यकालमा प्रोजेक्टहरू धेरै हेरियो धेरै किसिमको प्रोजेक्ट गरियो सहयोग गरियो त्यसमध्ये यहाँ चाहिँ भोलि गएर एउटा छुट्टै किसिमको होलिडे होम वा रिटायरमेन्टमा आनन्दसँग पिसफुल लिभिङ गर्नलाई चाहिँ यो ठाउँ चाहिँ उपयुक्त छ जस्तो मलाई लागेको छ साथीको थ्रुबाट मैले हेर्न आउने मौका पाएँ खुसी लाग्यो यहाँ आउँदाखेरि चाहिँ हामीलाई एकदम राम्रो लाग्यो रमाइलो लाग्यो इन्भाइरोमेन्ट राम्रो लाग्यो एकदम ओपन इन्भाइरोमेन्ट फिल भयो फर्स्टमा म आज हेर्न मात्र आएको थिएँ म पनि यसको मेम्बर हुन्छु एभ्रिथिङ इज रियली नाइस यहाँ चाहिँ अब इट्स मोर लाइक सिटी लाइफबाट अलिकति छुट्टी पाएको जस्तो हुन्छ यहाँ आउँदाखेरि अब यति टाढा हुन्छ नि अलङ लाइक नेचरहरूसँग बिकज सिटी लाइफ इज अलवेज भेरी हेक्टिक हुन्छ नि त अब कलेज जाऊ फर्क यता जाऊ उता जाऊ अफिस जाऊ हुन्छ नि त सो दिस इज मोर लाइक अ प्लेस वे यु क्यान पज हुन्छ नि एन्ड लाइक स्टे इन्जोय विथ यर फ्यामिली अनि मेक मोर फ्रेन्ड्स हुन्छ नि यहाँ आएर and it feels really nice. It feels honorable to be a part of all this. Meditating क्या हैन त्यो हामीले स्पेस खोजिरहन्छ नि त वेयर इज पीस भनेर सो एन्भाइरोमेन्ट त्यस्तै ठाउँ त्यस्तै वातावरण त्यस्तै अनि त्यही माथि यहाँको कम्युनिटी पनि त्यस्तै सो त्यो सबै कुरा मिल्दाखेरि त दिस इज गोइङ टु बी अ ह्युज प्रोजेक्ट एकचोटि यहाँ आउनु भएर यहाँको प्रोजेक्टको बारेमा हजुरहरूले अलिकति बुझ्नु भयो भने यु विल नट गो ब्याक के यत्तिकै चाहिँ तपाईँ जानुहुन्न त्यस्तो लोभ लाग्दो प्रोजेक्ट छ र ट्रुली भन्यो भने प्रोजेक्ट जुन किसिमले उहाँले चाहिने इनिसिएटिभ लिएर सञ्चालन गर्न गइरहनु भएको छ यसमा नर्मली जुन टार्गेट उहाँको चाहिँ अब रिटायर्ड पर्सन्सहरू सेलिब्रिटीहरू ब्याङ्करहरू जसलाई कि चाहिँ काठमाडौँको क्राउडमा बसेर चाहिँ एक किसिमको चाहिँ ब्रेन ड्रेन भइरहेको छ होइन र उहाँहरूलाई अलिकति रिल्याक्स गर्ने हिसाबले चाहिँ अलिकति स्केप गरौँ सिटीको लाइफलाई स्केप गरौँ भन्ने हिसाबले चाहिँ आएर बेला बेलामा बसेर चाहिँ इन्जोय गर्ने हिसाबको पनि यो एउटा खाका चाहिँ मैले पाएँ यो चाहिँ प्रोजेक्टमा म कसरी चाहिँ आकर्षित भएँ भन्दाखेरि उहाँहरूको प्रोजेक्ट चाहिँ धेरै चलिरहेको रहेछ अनि बिरुवा चाहिँ अरू मार्फतबाट चाहिँ मान्छे मार्फतबाट चाहिँ त्यो बिरुवाहरू आइरहेको छ आफूलाई थाहै छैन अब मलाई चाहिँ डाइरेक्ट भयो भने के हुन्छ जस्तै यो चाहिँ 1000 रुपियाँ पर्ने बिरुवा छ भनेदेखि कमसेकम 800 मा दिन सकियो होइन त्यो डाइरेक्ट हुँदाखेरि र यो प्रोजेक्टलाई पनि कसरी चाहिँ हरियाली गर्ने र भविष्यसम्म पनि यो प्रोजेक्टको चाहिँ त्यो म्यानेजमेन्ट टिमभित्र बसेर यसलाई कसरी चाहिँ फुल्ली एकदम फुलको हरियाली चाहिँ बनाउने भने चाहिँ त्यसको चाहिँ क्यापेसिटी मसँग भएको कारणले गर्दाखेरि म चाहिँ यहाँहरूसँग जोडिन पाएँ Legends Property. तपाईको सपना हाम्रो साथ।